रातोपाती .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत तपाईँको मङ्गलबार जन्म भएको छ भने तपाईँलाई के कस्तो फल लाग्छ भन्ने बारेमा म छोटो जानकारी गराउन गइरहेको छु। यदि तपाईँ मङ्गलबार जन्मनु भएको छ भने तपाईँलाई राजयोग परेको मानिन्छ र तपाईँ मन्त्रीसम्म हुने योग मानिन्छ। र यसरी तपाईँ मङ्गलबार जन्मनु भएको छ भने विवाद र झगडा गर्न सिपालु मानिन्छ र यसरी कृषि कर्मबाट तपाईँलाई लाभ हुने देखिन्छ। र मङ्गलबार जन्म भएको व्यक्ति सत्त्वगुण भएको र अत्यन्त सक्रिय र तीव्र स्वभाववाला मानिस हुन्छ। यो छोटो जानकारीपछि अब भने राशिफलको पालो। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा मातृकष्ट, खर्च व्यवसायमा हानि, शत्रुबाट पीडा पाउने, मनमा असन्तोष हुने योग भए पनि साताको मध्यतिर भने सम्मान पाउने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, व्यापारमा प्रगति गरिने योग परे पनि साताको मध्यतिर भने खर्च हुने तथा मान सम्मानमा हानि हुने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, कुटुम्बबाट सम्मान मिल्ने, व्यापारमा उन्नति प्रगति गरिने योग रहेको मानिन्छ र दाजुभाइबाट पनि सहयोग मिल्ने योग पनि देखिन्छ भने साताको अन्त्यतिर भने खर्च बढ्ने र भूमि कार्यमा कष्ट पाउने योग रहेको छ। कर्कट राशि, तपाईँको यो साता व्यापारमा वृद्धि हुने रहेको छ र स्वास्थ्यमा पनि सुधार आउने, सम्मानमा पनि वृद्धि हुने र पराक्रम बढ्ने र साथीहरूबाट सहयोग मिल्ने योग रहेको देखिन्छ। सिंह राशि, साताको सुरुमा खर्च बढ्ने, मानहानी हुने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा लाभ हुने, सम्मानमा वृद्धि हुने, व्यापारमा उन्नति र प्रगति गरिने योग रहेको छ। कन्या राशि, साताको सुरु र अन्त्यमा तपाईँको धनलाभ हुने, पुत्र लाभ हुने र सम्मान लाभ हुने योग परेको छ भने स्वास्थ्यमा पनि सुधार हुने योग परेको छ भने साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र मानहानिको योग समेत परेको देखिन्छ। तुला राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको राज्य लाभ हुने, सम्मान लाभ हुने, धार्मिक कार्यमा सफलता पाउने योग परे पनि साताको अन्त्यतिर भने मानसिक रूपमा तनाव बढ्ने र खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईँको यो साता मान सम्मानमा वृद्धि हुने, भाग्यमा उन्नति हुने र व्यापारमा समेत प्रगति गरिने, पुत्र लाभ हुने, सम्मान लाभ हुने र तपाईँका सम्पूर्ण कार्यमा सफलता पाउने योग रहेको छ। धनु राशि, साताको सुरुमा खर्च बढ्ने, शरीरमा कष्ट बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म व्यापारमा वृद्धि हुने, भाग्यमा उन्नति प्रगति गरिने र राज्य लाभ हुने र कार्यमा सफलता मिल्ने योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने, उद्योगमा उन्नति प्रगति गरिने, भाग्य चम्किने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने र रोग व्याधिबाट कष्ट पाउने समेत देखिन्छ।
कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको रोगबाट कष्ट पाउने, खर्च बढ्ने, शत्रुबाट पीडा पाउने, मानहानि हुने योग परे पनि साताको मध्यतिर भने मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने र सोचेका कार्यमा सफलता मिल्ने देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सन्तान लाभ हुने, कार्यमा सफलता मिल्ने, व्यापारमा उन्नति गरिने, विद्यामा सिद्धि मिल्ने योग परे पनि साताको मध्यतिर भने रोग बढ्ने, खर्च बढ्ने, मानसिक रूपमा पीडा पाउने र साथीभाइमा मनमुटावको योग समेत परेको छ। तपाईँहरूको राशिमा जे जस्तो योग भए तापनि तपाईँहरू कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता गर्ने बाचासहित तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।